हेलो साथीहरु तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज हामी म्याट फाउन्डेसन र अर्को भाषामा जसलाई राफ्ट फाउन्डेसन भन्छ त्यो चाहिँ हामी पढ्ने छौ है सो आजको ओभरअल भिडियोमा हामी के पढ्ने छौ के कुरा पढ्ने छौ त्यो एकचोटी म भन्न खोज्छु तपाईहरुलाई आजको सबभन्दा हामी के बुझ्ने हो यो आजको भिडियोमा भने देखि आजको लेक्चरमा हामी के बुझ्ने हो देखि सबभन्दा पहिला म्याट फाउन्डेसन भनेको के हो हैन त्यसपछि चाहिँ म्याट फाउन्डेसन कस्तो अवस्थामा चाहिँ प्रोभाइड गर्ने र यसको चाहिँ प्रोभाइड कस्तो स्ट्रक्चरमा हामी प्रोभाइड गर्न सक्छौ भने चाहिँ ओभरअल कुराहरु हामी चाहिँ आजको लेक्चरमा चाहिँ हामी पढ्नेछौँ सो अब हामी फिगरतिर गए यसको होइन कन्स्ट्रक्सनको मैले एउटा फिगर यहाँ राखिदिएछु होइन काम गरिरहेको छ मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले अब यो जुन राफ्ट फाउन्डेसन र म्याट फाउन्डेसन छ यो म्याट फाउन्डेसन राफ्ट फाउन्डेसन एउटा लार्ज स्ल्याब जस्तो हो क्या लार्ज स्ल्याबको एउटा स्ट्रक्चर हुन्छ जसलाई चाहिँ के गर्छ भने ओभरअल स्ट्रक्चरलाई के गर्छ भने सपोर्ट गर्ने काम गर्छ र यसमा चाहिँ के हुन्छ भने इन्डिभिजुअल होइन यहाँ हेर्न सक्नुहुन्छ एक दुई तिन कतिवटा कोलम छ भने टोटल यो कोलम चाहिँ के गर्छ भने यहीँ एउटै यो स्ल्याब बनाएको हुन्छ त्यो स्ल्याबबाट नै के गर्छ भने सबै कोलमहरू यसरी चाहिँ फिगरमा हेर्न सक्नुहुन्छ निकालेको हुन्छ है सो अब यो कस्तो ठाउँमा हामी प्रोभाइड गर्ने होइन कस्तो अवस्थामा हामी म्याट फाउन्डेसन प्रोभाइड गर्ने होइन त्यो कुरा हामी बुझेर राखौँ म्याट फाउन्डेसन जेनरली हेर्ने भनेदेखि यदि कुनै हामी हेभी स्ट्रक्चर होइन यदि कुनै हामी हेभी कन्स्ट्रक्सन वर्क गरिरहेछौँ यदि हेभी स्ट्रक्चरहरू हामी बनाइरहेछौँ भने त्यस्तो ठाउँमा हामी के गर्छौँ भनेदेखि यो म्याट या राफ्ट फाउन्डेसन हामी प्रोभाइड गरिरहेछौँ र अर्को कुरा के पनि बुझ्नुपर्छ भनेदेखि यदि हामी जुन ठाउँमा स्ट्रक्चर बनाइरहेछौँ र त्यो स्ट्रक्चर बनाएको ठाउँको सोइल यदि एकदम लुज छ होइन र त्यहाँ दिने प्रेसर एकदम चाहिँ लो छ होइन त्यसले के गरिरहेछ भनेदेखि प्रेसर एकदम लो दिइरहेछ होइन र त्यसको बेरिङ क्यापेसिटी पनि एकदम के छ लो छ होइन र त्यसको साथसाथै के हुन्छ अर्को कुरा हामी के हेर्छौँ भनेदेखि त्यहाँ सोइल त अलरेडी के हामी हेर्छौँ लुज सोइलहरू छ भनेदेखि त्यस्तो ठाउँमा के हुन्छ यदि हामी अर्को टाइपको स्ट्रक्चर बनायो होइन अर्को टाइपको फुटिङहरू प्रोभाइड गऱ्यो अर्को टाइपको फाउन्डेसनहरू हामी प्रोभाइड गऱ्यौँ भनेदेखि त्यहाँ सेटलमेन्ट हुने चान्स होइन घर भाँसिने खालको पनि हामी हेरिसकेको छौँ धेरै ठाउँमा होइन स्ट्रक्चर बनाउँछ होइन अब हेभी स्ट्रक्चर हुन्छ भने घर नै भाँसिन्छ क्या त्यस्तो किन हो भनेदेखि त्यो सोइलले दिने बेरिङ क्यापेसिटी सोइलले दिने प्रेसर चाहिँ एकदम के भयो कम भयो होइन र त्यस्तो ठाउँमा हामी के गर्यौँ भने अर्को टाइपको हामी फाउन्डेसन त्यहाँ प्रोभाइड गरिदियौँ है चाहिने फाउन्डेसन हामी प्रोभाइड गरिएन भनेदेखि त्यस्तो ठाउँमा चाहिँ त्यस्तो केसहरू आउँछ होइन सो अब हामी यो कस्तो ठाउँमा प्रोभाइड गर्यो गर्ने हो भन्ने कुरा हामी बुझिसक्यौँ कस्तो ठाउँमा प्रोभाइड गर्नु भनेदेखि यदि हामी कुनै ठाउँमा हेभी स्ट्रक्चर बनाउन खोजिरहेछौँ र त्यहाँको के छ भने सोइल चाहिँ के छ एकदम लुज छ होइन सोइलले दिने बेरिङ क्यापेसिटी एकदम लो छ प्रेसर लो छ होइन सो त्यस्तो ठाउँमा हामी के गर्छौँ यो म्याट र राफ्ट फाउन्डेसन हामी के गर्छौँ भनेदेखि प्रोभाइड गरिएको हुन्छ हे यति कुरा हामी बुझ्यौँ र अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो जुन हामी फिगरमा नि हेरिरहेको छौँ होइन यो यो ओभरअल हेर्नेदेखि यो एउटा के हो होइन यो स्ल्याब जस्तो यो बनाएको हुन्छ क्या यो एकदम लार्ज स्ल्याब बनाएको हुन्छ यो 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 लार्ज स्ल्याबबाट के गरेको हुन्छ भने यसरी फिगरबाट तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट के गर्नुहुन्छ भने इन्डिभिजुअल कोलमहरू यसरी चाहिँ निकालेको हुन्छ र यो टोटललाई चाहिँ के गर्छ भने एकै ठाउँमा के गरेको हुन्छ भनेदेखि ढलान भनौँ हामी आफ्नो भाषामा होइन ढलान चाहिँ यसो चाहिँ गरिएको हुन्छ आरसिसी चाहिँ गरिएको हुन्छ होइन आरसिसी ढलान जस्तो यसरी गरिएको हुन्छ होइन र यसमा अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि यसको कोलम जुन छ होइन यो कोलमहरू के हुन्छ भने एकदम क्लोज क्लोजमा हुन्छ के क्लोजली हुन्छ क्या एकदम नियर नियरमा हुन्छ भने त्यस्तो ठाउँमा पनि के गर्छ भने यो म्याट फाउन्डेसनै प्रोभाइड गरेको हुन्छ होइन मा अर्को कुरा के हामी बुझ्नुपर्छ भनेदेखि यदि कोलमहरू एकदम नजदिक नजदिकमा प्रोभाइड गर्नुपर्नेछ होइन एकदम नजदिक नजदिकबाट हामी के गर्छौँ भने यो कोलम र फुटिङहरू हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ भनेदेखि त्यस्तो ठाउँमा पनि के गर्छौँ भनेदेखि यो म्याट या राफ्ट फाउन्डेसन चाहिँ के गरेको हुन्छ बनाएको हुन्छ है सो अब चाहिँ यसको चाहिँ हामी थ्योरी पढौँ र अझै केही कुराहरू हामी बुझ्न तर्छ है मैले यहाँ के लेख्दिन्छ अब म्याट अर राफ्ट फाउन्डेसन इज अ लार्ज स्ल्याब सपोर्टिङ अ नम्बर अफ कोलम मैले अघि नै भनिदिएँ म्याट फाउन्डेसन भने के हो एउटा लार्ज लार्ज स्ल्याब हो होइन लार्ज स्ल्याब हो जसले चाहिँ सपोर्ट के गर्छ भने कोलमलाई होइन नम्बर अफ कोलमलाई सपोर्ट गर्छ एन्ड वाल अन्डर द इन्टायर स्ट्रक्चर होइन अर अ लार्ज अर अ लार्ज के लेख्दैछु भने अर अ लार्ज पार्ट अफ स्ट्रक्चर होइन अर लार्ज पार्ट अफ स्ट्रक्चर अ म्याट इज रिक्वायर्ड वेन द एलेबल सोइल प्रेसर इज लो मैले अघि नै भनिदिएँ कस्तो ठाउँमा यो रिक्वायर्ड हुन्छ कस्तो ठाउँमा यो चाहिन्छ भनेदेखि जहाँ सोइल प्रेसर के छ लो छ अर वेयर इन्डिभिजुअल फिटिङ इज विल बी ओभरल्याप अर नियर टच इज अदर मैले यो कुरा नै अघि भनिदिएँ कस्तो ठाउँमा यो प्रोभाइड गर्छ भनेदेखि जस्तो ठाउँमा के हुन्छ भनेदेखि यो जुन फुटिङहरू छ इन्डिभिजुअल फुटिङहरू त्यो के छ एकदम क्लोज छ ओभरल्याप भइरहेछ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ के गर्छ भने म्याट फाउन्डेसन चाहिँ प्रोभाइड गरिन्छ
अर्को मैले यहाँ के लेख्दैछु भनेदेखि म्याट फाउन्डेसन आर युजफुल इन रिड्युसिङ डिफरेन्ट सेटलमेन्ट एन्ड नन होमोजिनियस सोइल अर वेयर देयर इज लार्ज भेरिएसन इन अ लोड अर इन्डिभिजुअल कोलम. यो कुरालाई के भनियो भनेदेखि म्याट फाउन्डेसनले कहाँ युजफुल युज गर्ने होइन, कहाँ युजफुल हुन्छ भनेदेखि होइन, जहाँ चाहिँ के हुन्छ सेटलमेन्ट हुने चान्स हुन्छ होइन, रिड्युसिङ गरिदिन्छ सेटलमेन्टमा होइन. यदि हामी म्याट फाउन्डेसन प्रोभाइड गरेछौँ भनेदेखि त्यस्तो ठाउँमा यदि सोइलहरू लुज छ भनेदेखि हाम्रो के हुन्छ फाउन्डेसनहरू के हुन्छ भाँसिने हुन्छ होइन, सेटलमेन्ट हुने चान्स हुन्छ, फेलियर हुने चान्स हुन्छ भनेदेखि त्योबाट चाहिँ के गर्छ यसले बचाउने काम गर्छ होइन, रिड्युस गरिदिन्छ त्यो सेटलमेन्ट हुने कुरा होइन, सेयर फेलियर हुने कुरा त्योहरू यसमा चाहिँ हुँदैन, त्यो चाहिँ घटाइदिन्छ है. सो ओभरअल आजको भिडियोमा हामी के बुझ्यौँ भनेदेखि म्याट फाउन्डेसन कस्तो ठाउँमा हामी प्रोभाइड गर्छौँ भनेदेखि सुरुमा त म्याट फाउन्डेसन भनेको हामी बुझ्यो कि लार्ज स्ल्याब जस्तो हुन्छ जहाँबाट के हुन्छ इन्डिभिजुअल कोलम अर नम्बर अफ कोलम्सहरू के हुन्छ भने निकालेको हुन्छ, बनाएको हुन्छ, त्यहाँबाट माथितिर निकालेको हुन्छ होइन, प्रोभाइड गरिएको हुन्छ. र त्यसले के गर्छ भनेदेखि इन्डिभिजुअल कोलमहरूले के गर्छ भनेदेखि स्ट्रक्चरलाई के गर्छ भने सपोर्ट गरिरहेको हुन्छ, र त्यो सपोर्टमा आएको लोडहरूलाई के गर्छ भने त्यो लोडहरूले सोइलमा चाहिँ के गर्छ त्यसले ट्रान्सफर गरिदिन्छ है. र अर्को यो म्याट फाउन्डेसन प्रोभाइड गर्नुको फाइदा के भनेदेखि जुन हाम्रो सेटलमेन्ट हुने चान्स हुन्छ त्यो सेटलमेन्ट चाहिँ भइरहेको हुँदैन है, सेटलमेन्ट हुन दिँदैन होइन. र अर्को कहाँ हामी यो प्रोभाइड गर्ने भनेदेखि जहाँ सोइलको प्रेसर चाहिँ एकदम लो छ भने त्यस्तो ठाउँमा चाहिँ म्याट फाउन्डेसन हामी प्रोभाइड गर्ने, र यो हामी प्लान र एलिभेसन हामी यहाँबाट हेर्न सक्छौँ है. सो आजको भिडियो हाम्रो यतिकै हुनेछ. हस्, बाई बाई, टेक केयर.